Hello and welcome to TSV Coffee and Talk Tax Series. हमने टैक्स को बारेमा कुरा गर्दै थियौँ. हामीले फर्स्ट एपिसोड र सेकेन्ड एपिसोड तपाईँले सायद हेरिसक्नु भयो होला. हेरेको छैन भने पनि वी आर गन लिङ्क इट इन आवर एन्ड अफ दिस भिडियो, सो त्यहाँ गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ. आज चाहिँ हामी ट्याक्स क्रेडिटको बारेमा कुरा गर्छौँ. हाम्रो फर्स्ट एपिसोडमा ट्याक्स डिडक्सनको बारेमा कुरा गऱ्यौँ. सेकेन्डमा हामीले एडजस्टमेन्ट्स टु इन्कमको बारेमा कुरा गऱ्यौँ होइन. र आज चाहिँ ट्याक्स क्रेडिटको बारेमा कुरा गर्दै सो विदाउट एनी फर्दर अड्यू लेट्स स्टार्ट आवर प्रोग्राम. म चाहिँ जहिले पनि भन्ने गर्दछु, हाम्रो यो ट्याक्सको बारेमा जति पनि हामीले डिस्कस गरिरहेको छौँ यो सबै एजुकेसनल पर्पजको लागि मात्रै हो. ट्याक्स एडभाइसको रूपमा चाहिँ नलिनु होला. तपाईँको आफ्नो ट्याक्स प्रोफेसनलहरूसँग चाहिँ कन्सल्ट गर्नुहोला. सो रमा दिदी, ल वेलकम अगेन है. भनेपछि के रहेछ त नि ट्याक्स क्रेडिट भनेको चाहिँ? अब फर्स्ट र सेकेन्ड एपिसोडमा हामीले क्वाइट अ फ्यु इन्फर्मेसनहरू हाम्रो अडियन्सलाई दिइसक्यौँ. र यो ट्याक्स क्रेडिट चाहिँ एक्चुअली भन्नुपर्दा चाहिँ इट्स द बेस्ट वान है. र यसले चाहिँ ट्याक्स डिडक्सन र एडजस्टमेन्टले ग्रोस इन्कमलाई घटाउँछ. तपाईँको जति कमाउनु भएको छ होइन त्योभन्दा कम गर्छ टोटल इन्कम भने यसले चाहिँ तपाईँको ट्याक्सलाई नै रिड्युस गर्छ पर डलर बाई डलर है. दिस इज द बेस्ट क्रेडिट यु क्यान ह्याभ इफ यु क्वालिफाई. र यसमा चाहिँ धेरै खालको ट्याक्स क्रेडिटहरू हुन्छ होइन, र डिपेन्डिङ अन तपाईँको सिचुएसन र तपाईँको इन्कम एभ्रिथिङ काउन्ट्स. र देयर आर डिफरेन्ट काइन्ड अफ ट्याक्स क्रेडिट. बेसिकली ट्याक्स क्रेडिटले तपाईँको ट्याक्सलाई चाहिँ डलर बाई डलर रिड्युस गर्छ. र समरीमा भन्दा ट्याक्स क्रेडिट भनेको चाहिँ त्यो. र सिम्पल एक्जाम्पल दिनुपर्दाखेरि चाहिँ अब लाइक लेट्स से मैले चाहिँ $5,000 इन्कम के भन्छ ट्याक्स तिर्नु पऱ्यो अरे भने ट्याक्स क्रेडिट ल मैले इन्क्लुड गरेँ भने लाइक किन गिभ अस अ लिटल एक्जाम्पल. सो फर एक्जाम्पल तपाईँले चाहिँ $5,000 होइन तपाईँले ट्याक्स ओ गर्नुभएको छ है, अनि इफ यु क्वालिफाई फर ट्याक्स क्रेडिट फर एक्जाम्पल $3,000 तपाईँले ट्याक्स क्रेडिट पाउनुभयो भने अब तपाईँको ट्याक्स अमाउन्ट चाहिँ $2,000 मात्रै हुन्छ. भनेपछि यसरी तपाईँले तिर्नुपर्ने ट्याक्स चाहिँ यसरी रिड्युस हुन्छ कि ट्याक्स क्रेडिटले. अनि त्यो रिड्युस गर्ने चाहिँ कसरी त अब त्यो क्रेडिट भनेको चाहिँ कस्तो हो? लाइक कति इज देयर डिफरेन्ट काइन्ड अफ क्रेडिट, के चाहिँ इन्क्लुड गर्न पाइन्छ? देयर आर डिफरेन्ट काइन्ड्स अफ ट्याक्स क्रेडिट राइट. एउटा चाहिँ रिफन्डेबल र अर्को चाहिँ नन रिफन्डेबल क्रेडिट छ. र पहिला चाहिँ म नन रिफन्डेबल ट्याक्स क्रेडिट के छ त त्यसको बारेमा चाहिँ हाम्रो अडियन्सहरूलाई चाहिँ अलिकति जानकारी दिन्छु. र फर्स्ट वान चाहिँ चाइल्ड ट्याक्स क्रेडिट. यो चाहिँ एकदमै युज हुने क्रेडिट हो. र बेसिकली यसमा के हुन्छ भने चाहिँ यदि तपाईँको बच्चा छ र तपाईँले उहाँलाई चाहिँ आफ्नो ट्याक्समा क्लेम गर्नुभएको छ भने चाहिँ पर चाइल्ड चाहिँ तपाईँले $2,000 पाउनुहुन्छ होइन. र त्यो क्रेडिटले तपाईँको ट्याक्स लायबिलिटीलाई चाहिँ ट्याक्स एक्ज्याक्टली ट्याक्सलाई चाहिँ घटाउँछ. र त्यो वान अफ द फेमस क्रेडिट अभाइलेबल छ. त्यसपछि अर्को चाहिँ चाइल्ड एन्ड डिपेन्डेन्ट केयर क्रेडिट. यो चाहिँ अब साउन्ड चाहिँ सेम हुन्छ तर डिपेन्डेन्ट केयर क्रेडिट अथवा चाइल्ड केयर क्रेडिट भनेको चाहिँ तपाईँको बच्चाहरू चाहिँ अब डे केयरमा अथवा समर क्याम्पमा जानुभएको छ होइन, र यस्तो आफ्टर केयर त्यहाँ जानुभएको छ भने पनि त्यो पनि डिडक्ट गर्न पाउनुहुन्छ अथवा त्यसले त्यो पनि क्रेडिट चाहिँ लिन पाउनुहुन्छ. र अर्को चाहिँ अमेरिकन अपर्च्युनिटी क्रेडिट है. यो चाहिँ स्टुडेन्टहरूको लागि हो र स्पेसली चाहिँ अन्डर ग्रेड स्टुडेन्टहरूको लागि हो. यो चाहिँ चारचोटि लिन पाउँछ होइन. अब उनीहरू फर्स्ट इयर, सेकेन्ड इयर एन्ड सिनियर र जुनियर सिनियर गरेर जुन चार वर्षको लागि उनीहरू अन्डर ग्रेडमा पढिरहेको हुन्छ नि त्यो बेलाको चाहिँ लागि स्पेसली स्टुडेन्टहरूको लागि हो. र यसको लागि चाहिँ उनीहरूले आउट अफ पकेट तिर्नुपर्छ यो एक्सपेन्सेस. लोनबाट तिरे पनि हुन्छ होइन आफ्नो स्कुलको फिसहरू, बुक्स भयो होइन, अनि त्यसपछिबाट आएर चाहिँ तपाईँको कम्प्युटरहरू किन्नु भएको छ यो अन्डर ग्रेड स्टुडेन्टहरूले भने चाहिँ यो पनि तपाईँले चाहिँ एज अ क्रेडिट अभाइलेबल छ. र अरू क्रेडिटहरू चाहिँ म यहाँ लिस्ट गर्छु होइन, र यसको लागि चाहिँ अब फर्दर चाहिँ तपाईँहरूले रिसर्च गर्न सक्नुहुन्छ. र बेसिकली यो चाहिँ अब लाइफ टाइम लर्निङ क्रेडिट, त्यो पनि यो चाहिँ स्कुल क्रेडिट नै हो. र अर्को चाहिँ क्रेडिट फर अदर डिपेन्डेन्ट, सेभर्स क्रेडिट, फरेन ट्याक्स क्रेडिट, अडप्सन क्रेडिट, रेसिडेन्सियल एनर्जी एफिसियन्ट ट्याक्स क्रेडिट.
यो क्रेडिटहरू चाहिँ नन रिफन्डेबल ट्याक्स क्रेडिटमा पर्छ। अनि तपाईँले अघि भन्नुभयो नि चाइल्ड इन्डिपेन्डेन्ट ट्याक्स क्रेडिटमा, त्यसमा चाहिँ मलाई अलिकति प्रश्न सोध्न मन लाग्यो, चाहिँ डिपेन्डेन्ट डिपेन्डेन्ट केयर भन्नाले चाहिँ कस्तो खालको, त्यो अलिकति एक्सप्लेन गरिदिनुहुन्छ कि? अफकोर्स, डिपेन्डेन्ट केयर क्रेडिट भनेको चाहिँ तपाईँको घरमा अब तपाईँलाई चाहिँ अब आमा बुवा अथवा एल्डर होइन कोही हुनुहुन्छ अथवा डिसेबल चाइल्ड छ घरमा भने अथवा छ भने तपाईँले कोही हायर गर्नुभएको छ उहाँको लागि चाहिँ देखरेख गर्नको लागि, र तपाईँ चाहिँ बाहिर गएर काम गर्नुपर्छ, तपाईँ घरमा बस्नुहुन्न र तपाईँ बाहिर गएर फर इन्कम पर्पज तपाईँ काम गर्नुहुन्छ भने आइआरएसले चाहिँ त्यो त्यस्तो एक्सपेन्स चाहिँ को लागि चाहिँ ट्याक्स क्रेडिट अभाइलेबल छ है। र यो इट कुड बी तपाईँको मम ड्याड अथवा होइन आफ्नो फ्यामिली मेम्बर जसलाई तपाईँले क्लेम गर्नुहुन्छ आफ्नो ट्याक्स क्रेडिटमा, ट्याक्समा सरी ट्याक्समा उहाँहरूको लागि चाहिँ यो ट्याक्स क्रेडिट अभाइलेबल, जस्तो बच्चाको भनिहालेँ मैले, जस्तो आफ्टर केयर समर क्याम्प होइन बिफोर केयरहरूमा यहाँले राख्नु भएको छ भने त्यस्तोलाई चाहिँ चाइल्ड एन्ड डिपेन्डेन्ट केयर क्रेडिट भन्छ। भनेपछि अब चाइल्ड बच्चा छ भने त्यो एक $2,000 क्रेडिट पाउने भयो, अनि साथसाथै उसलाई त्यो बच्चालाई चाहिँ डेयरमा राखेको छ भने चाइल्ड इन्डिपेन्डेन्ट केयर केयर ट्याक्स क्रेडिट पनि त्यो दुइटै चाहिँ राख्न पाउने भयो। एक्ज्याक्टली, ओके। अनि त्यस्तै गरी अनि अरू चाहिँ कस्तो कस्तो, अनि अर्को तपाईँले भन्नुभयो रिफन्डेबल ट्याक्स क्रेडिट पनि हुन्छ भन्नुभयो, त्यो भनेको चाहिँ कस्तो हो? अब अघि एक्सप्लेन गरे जस्तै होइन, रिफन्डेबल ट्याक्स क्रेडिटले चाहिँ ट्याक्सलाई इट क्यान टेक इट बिलो जेरो, भनेको मतलब तपाईँको ट्याक्स अघिको एक्जाम्पल 5,000 छ होइन, तपाईँले अब क्रेडिट पाउनुभयो 5,000 भन्नु होइन, अनि भने त्यो 5,000 त तपाईँको ट्याक्सलाई जेरो बनायो नि होइन। र तपाईँले सपोज तपाईँको बच्चा छ अब अथवा तपाईँले चाहिँ तपाईँको इन्कम लेभल चाहिँ लो छ फर इक्जाम्पल भने गभर्मेन्टले एडिसनल पैसा तपाईँलाई दिने हो, त्यो चाहिँ रिफन्डेबल क्रेडिट भनेको चाहिँ है। र त्यसमा म अलिकति केही पनि क्लियर गर्छु भने होइन, रिफन्डेबल ट्याक्स क्रेडिट चाहिँ जस्तो चाइल्ड ट्याक्स क्रेडिट 2,000 पाउनु भयो नि होइन, र कसैको चाइल्ड त्यसले त तपाईँको ट्याक्सलाई जेरो बनायो होइन, र अरू कोही कोही मान्छेहरूको चाहिँ अब ट्याक्स लाइबिलिटी नै हुँदैन कि, जेरो हुन्छ ट्याक्स लाइबिलिटी, भनेपछि चाहिँ उनीहरूले एज एन एडिसनल चाइल्ड ट्याक्स क्रेडिट चाहिँ रिफन्डेबल क्रेडिट पाउँछ। त्यो 2,000 उनीहरूले जुन 2,000 ट्याक्सलाई रिड्युस गरेर जेरो बनाएको थियो नि, त्यो नै नभएपछि चाहिँ उनीहरूले एज अ रिफन्डेबल उनीहरूले गभर्मेन्टले नै उसलाई पे गर्छ, त्यो चाहिँ रिफन्डेबल क्रेडिट भयो है। र अर्को क्रेडिट चाहिँ के छ भने रिफन्डेबल क्रेडिटमा चाहिँ अर्न इन्कम क्रेडिट, त्यो चाहिँ अब लो इन्कम अथवा तपाईँले तपाईँको डिपेन्डेन्टहरू धेरै छ क्लेम गर्नुभएको छ भने चाहिँ गभर्मेन्टले चाहिँ तपाईँहरूलाई यो इन्कम लेभल हेरेर सर्टेन अमाउन्टको क्रेडिट चाहिँ दिन्छ, र त्यो चाहिँ एज अ पेमेन्टको हिसाबले तपाईँले एज अ रिफन्ड पाउनुहुन्छ त्यो क्रेडिट। र अर्को चाहिँ अमेरिकन अपर्च्युनिटी क्रेडिट, यो चाहिँ रिफन्डेबल र नन रिफन्डेबल बोथमा पर्छ है, र म्याक्स तपाईँले 2,500 पाउनुहुन्छ यसमा पनि, र आउट अफ 2,500 मा चाहिँ $1,000 चाहिँ एज अ रिफन्डेबल पनि पाउन सक्नुहुन्छ। तर यो इट अल डिपेन्ड्स अन तपाईँको इन्कम होइन, र इट क्यान फेज आउट अल्सो, त्यही भएर चाहिँ अब यसको बारेमा सरसल्लाह चाहिँ आफ्नो ट्याक्स प्रोफेसनसँग पनि गर्नुहोस् होइन, तर दिज आर द क्रेडिट द्याट इज अभाइलेबल फर यु टु युज इट। र ट्याक्स क्रेडिट इज द बेस्ट वान यु क्यान ह्याभ, यसले ट्याक्सलाई जेरो बनाउने भएको हुनाले चाहिँ दिस इज द बेस्ट क्रेडिट यु क्यान गेट। लाइक अलवेज लेट्स समराइज, होइन हामीले धेरै कुरा गऱ्यौँ भनेपछि यो ट्याक्स क्रेडिट भनेको चाहिँ डलर बाई डलर यसले चाहिँ तपाईँले जति ओ गर्नुहुन्छ आइआरएसलाई त्यसबाट चाहिँ हाम्रो ट्याक्स चाहिँ कम पनि हुनसक्छ, र कतिपय टाइम समयमा चाहिँ त्यो रिफन्ड पनि आउन सक्छ होइन, रिफन्ड र नन रिफन्डेबल भनेर दुइटा टाइपको भयो। अनि मोस्टली कमन भनेको चाहिँ अब चाइल्ड ट्याक्स क्रेडिट भयो, इफ यदि तपाईँको बच्चाहरू छ भने $2,000 चाहिँ एभ्री बच्चाको चाहिँ रिटर्न गर्न पाउने भयो होइन। त्यस्तै गरी चाइल्ड इन्डिपेन्डेन्ट ट्याक्स क्रेडिट पनि छ, यदि घरमा तपाईँले बच्चाहरूलाई केयर गिभर लाइक अब डे केयरहरूमा लैजानुहुन्छ अथवा समर क्याम्पहरूमा लैजानुहुन्छ भने त्यो पैसा पनि तपाईँले रिटर्न गर्न पाउने भयो। र त्यस्तै गरी स्टुडेन्टहरूले मोस्टली अनुराधहरूले युज गर्न पाउने भनेको चाहिँ अमेरिकन
opportunity credits छ हैन जुन चाहिँ refundable हुनु पनि हुन सक्छ and non-refundable पनि हुन सक्छ depending upon every cases हैन अनि त्यसै गरी अर्को refundable tax credit मा चाहिँ earned income tax credit भनेर छ जुन चाहिँ it's mostly for the lower income households का लागि हैन okay so thank you so much Sharma didi yet again for giving us so much of valuable information अडियन्सहरूले पक्कै पनि थुप्रै कुराहरू जान्नुभयो होला है हाम्रो यो तिनवटा भिडियोजहरूबाट तपाईँहरूले यदि हाम्रो प्रिभियस भिडियोहरू हेर्नु भएको छैन भने त्यो भिडियोहरू हेर्नु अनि कमेन्ट गर्नु एन्ड मोस्ट इम्पोर्टेन्टली सब्सक्राइब पनि गर्नु होला त्यहाँ रेड बटन आउँछ सब्सक्राइबको त्यसमा क्लिक गरेर हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ सो we will see you in another videos in another in coming days so thank you so much for watching and have a good day bye bye